नमस्कार नेपाल हार्दिक स्वागत छ नेपालमा सुन तस्करी नौलो घटना हुन छाडेको धेरै भइसक्यो किनभने दिनै पछि जसो त्रिभुवन विमानस्थलदेखि उत्तर र दक्षिणका हरेक नाका नाकाबाट अवैध सुन बरामद हुन थालेको छ अनि यस्तो तस्करीमा प्रहरी अधिकारी र भन्सारका कर्मचारी जोडिनु पनि नौलो घटना होइन विमानस्थलमा आवतावत गर्ने हवाई कम्पनीका का कामदारहरू तस्कर र सुरक्षा निकायका अधिकारीहरूको त्रिपक्षीय जालो त थिँदै थियो अब दलका उच्च तहका नेताहरू तिनका सन्तान सचिवालयका सदस्य नातेदारहरू पनि यसमा मुछिने मात्र होइन एका प्रहरी हिरासतमा नै पुगिसके पछिल्लो पटक सुन तस्करी छानबिन गर्न सरकारले उच्च तहको छानबिन समिति बनाएको छ विमानस्थल र नाकाहरूमा चेकजाँच कड़ा पारिएको भनिएको छ तर पनि सुन तस्करी रोकिएको छैन बरु बरू झन्झन बढ्दै गएको छ चाहे त्यो तेत्तिस केजी सुन प्रकरण जसमा सनम साकेको हत्या भएको थियो त्यसपछि र अघि भइरहेका सुन तस्करी त्यो पनि क्विन्टलका क्विन्टल काठमाडौँमै तस्करीको सुन पगाल्ने कारखाना भेटिनु आलुको बोरामा किलोका किलो सुन भेटिनु विदेशबाट आएका यात्रुले निर्धक्क शरीरमा किलोका किलो सुन ल्याउनु अब नेपालका लागि सामान्य घटना भइसक्यो तर असामान्य कुरा के हो भने यो तस्करीको जालो तोडिनु सुरसारै नदेखिनु सुन तस्करी गर्नेलाई नेपालमा कानून पनि छ है भन्ने सम्मको आवास भएको नदेखिनु चाहिँ असामान्य र अपत्यारिदो वास्तविकता हो नेपालमा कानून छ भन्ने लाग्दो हो त सुन तस्करहरू केही हस्किन्थे होलान् केही नभए पनि तस्करीका लागि केही दिनको ग्याप राख्थे होलान् तर यहाँ हरेक दिन त्रिभुवन विमानस्थलमै वार वार्ते सुन आइरहेको छ यसको अर्थ के हो भने नेपालबाट सहजै सुन लैजान सकिन्छ त्यो पनि सेटिङमा भन्ने निष्कर्षमा तस्करहरू पुगेको देखिन्छ जुन भन्सारबाट वैदेशिक कामदारले ल्याएको एउटा सिक्री औठी वा इलेक्ट्रिक जग समेत पास हुँदैन त्यहाँबाट जति पटक तस्करीको सुन ल्याए पनि विमानस्थलको भन्सारबाट सजिलै पास हुनु अर्को परकाष्ठा हो विमानस्थलको यस्तो भन्सारबाट गैराती फेरि साढे छ केजी सुन पास भयो तर धन्न सुराकी राखेको प्रहरीले पक्राउ भने गर्न भ्यायो गैराती विमानस्थलमा अवतरण गरेको फ्लाइ दुवईको जहाजबाट आएका विदेशी नागरिकको साथबाट छ किलो भन्दा बढ़ी सुन प्रहरीले बरामद गरेको छ उक्त सुन ल्याउने इजिप्टका नागरिक र अन्य दुई विदेशी नागरिक पनि पक्राउ परेका छन् ती दुई सुडानी नागरिक हुन् यसअघि बिहीबार राति पनि यही विमानमा आएका चन्द्र घरेले चौध किलो सुन सहित भन्सार कार्यालयको टोलीले नियन्त्रणमा लिएको थियो प्रहरीको तथ्याङ्क हेर्ने हो भने पछिल्ला दश वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल र सड़क नाका हुँदै तस्करी गरेर नेपाल भित्र्याउन लागि छ सय उनान्सय दशमलव दुई किलो सुन बरामद भएको छ अहिलेको मूल्य अनुसार उक्त सुनको मूल्य सात अर्ब बाह्र करोड़ भन्दा बढी हुन्छ साथै सुन ओसार पोसारमा संलग्न पाँच सय उनान्सयजना पनि पक्राउ परेका छन् चालु आर्थिक वर्षको पाँच महिनामै पनि तिरानब्बे किलो सुन नियन्त्रणमा लिएको छ तस्करीमा संलग्न रहेको आरोपमा जना पक्राउ परेका छन् गत असार उन्तिसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच गराएर बाहिरिएको एकसठी किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो त्यसपछि सुरुमा विभाग र पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हो बिस्कुट तौलका सात थान सुन ज्याकेट भित्रको भित्री भागमा बोकेर ल्याएका गोर्खा बारपाकका पाकका चन्द्र घले पक्राउ परेका छन् उनले दिएको बयानका आधारमा दुवैबाट सुन बोकेर ल्याउन लगाउने बार मेन बहादुर घलेलाई समेत प्रहरीले पक्राउ गरेको छ घले दुवै बार सामान्य व्यक्ति रहेको र भरियाका रूपमा प्रयोग मात्र भएको हुन सक्ने अनुसन्धान अधिकारीहरूको प्रारम्भिक अनुमान छ शुक्रबार दिउँसो नागडुगा नाकामा रसुवाबाट ल्याइएको दुई केजी सुनसहित तीनजना पनि पक्राउ परेका छन् प्रहरीका अनुसार स्थल नाका भन्दा पनि विमानस्थलबाटै सुन तस्करी बढ़ी हुने गरेको छ तर विमानस्थल भन्सार कार्यालयलाई तस्करीको सुन आउँदैछ भन्ने पूर्व सूचना पाउँदा पनि सहजै सुन पास हुने अवस्थाले विमानस्थल भन्सार जाँचमा रहेको गम्भीर त्रुटिलाई औँल्याएको छ दिनह जसो सुन बरामद भइरहँदा पनि सरकारी संयन्त्र छ अवस्था यस्तो छ कि पछिल्लो पाँच दिनमा काठमाडौँ उपत्यका विभिन्न स्थानबाट साढे उन्तिस किलो सुन बरामद भएको छ विमानस्थल भन्सार कार्यालय र विमानस्थल प्रहरीले एक दिनको अन्तरमा साढे एक्काइस किलो सुन बरामद गरेका छन् साथै प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले न्युरोड र नागडुङ्गा नाकाबाट नौ किलो सुन नियन्त्रणमा लिएको हो गत मंगलबार न्युरोडबाट सात किलो सुन बरामद गरिएको थियो पदमप्रसाद पाण्डेले सञ्चालन गरेको ओम पल गोल्ड प्राली र कैलाश ज्वेलर्स प्रालीबाट बिल बिजक बिनाका सुनका गहना र टुक्राहरू नियन्त्रणमा लिएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ सा। पाण्डेको साथबाट एकचालिस सय अमेरिकी डलर र उनन्चालिस लाख नेपाली रुपैयाँ समेत बरामद गरिएको थियो कैलाली घर भएका स्वयम्बु बस्ने पाण्डेलाई समेत पक्राउ गरी गैर कानुनी रूपमा हुन्डी मार्फत वित्तीय कारोबार गरेको हुँदा अनुसन्धान र कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ सुन र अमेरिकी डलरमा राजस्व छली सम्बन्धी कसुरमा उनलाई कार्यवाही प्रक्रिया अघि बढेको पनि प्रहरीले जनाएको छ विमानस्थलबाट ल्याइएको सुन बरामद हुन थालेपछि पछिल्लो समय रसुवा दोलखा सिन्धुपाल्चोक गोर्खा लगायतका सीमा नाकाबाट ल्याउने क्रम पनि बढेको प्रहरीले जनाएको छ गत भदौ तीन र असोज तेह्र गते केरुङ रसुवा नाकाबाट ल्याइएको तीन केजी असोज दस र एघार गते दोलखा राङ्जिया नाकाबाट सडक मार्ग हुँदै ल्याइएको सात केजी सुन पनि बरामद गरिएको थियो यसरी नाकै पिछे र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा बढी दिनहुँ जसो सुन तस्करी भइरहेको प्रहरी तथ्याङ्कले देखाउँछ तर नभेटिएका सुन र तस्करहरूको जालो योभन्दा कैयौँ गुणा ठूलो रहेको पनि प्रहरी अधिकारीहरूकै अनुमान छ तस्करीबाट आएको सुन नेपाल हुँदै भारत पुग्ने गरेको अर्थ मन्त्रालयका र प्रहरीका अधिकारीहरूको भनाइ छ कतिपय अवैध सुन नेपाली बजारमा प्रयोग हुने अनुमान पनि गरिन्छ तर नेपालमा सुन पर्याप्त भएकाले तस्करीको सुन प्रयोग गर्ने अवस्था बजारमा नरहेको पनि व्यवसायीहरू बताउँछन् गैराती बरामद साढे छ किलो सुनसहित पक्राउ परेका लासिनले आफूलाई दुवैबाट भारतीय नागरिकले सो सुन पठाएको बयान दिनुले पनि भारतीय सुन तस्करमा संलग्न भएको सहजै अनुमान गर्न सकिन्छ यस्तोमा विमानस्थलदेखि सीमा नाका भन्सारलाई सुदृढीकरण गरे मात्रै अवैध सुन ओसार पोसार न्यूनीकरण गर्न सकिने धेरैको सुझाव छ भन्सार कार्यालयका कर्मचारी पूर्वाधार र प्रविधिको प्रयोगमा तत्काल सुधार गर्नुपर्ने बताइन्छ र सरकारले यसमा निर्देशन पनि दिएको छ तर पनि सुन तस्करी किन यसरी मौलाउँदै गयो यसमा तस्कर बढी जिम्मेवार हुन् कि नेपालका सरकारवाला निकाय आफ्नो टिप्पणी अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु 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 डट नेपाल टाइम्स डट इनमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार